नमस्कार, म अमृत बुढाथोकी। यति बेला हामी चाहिँ शारदा संसार युट्युब च्यानलबाट तपाईँको माझमा आएका छौँ। यति बेला हामी चाहिँ बिजनेस वेमा माछा मार्नको लागि आएका छौँ। मेरो साथी कृष्ण अनि म सँगै छु। हाम्रो माछा मारै आज निरन्तर रहनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुलाई है त। यो चाहिँ माछा मार्न जानको लागि बाटो, कच्चा बाटो रहेको छ। पक्कै बाटोलाई छोडेर हामी कच्चा बाटोबाट समुद्रको किनारै किनार अगाडि बढिरहेका छौँ। आज चाहिँ वातावरण अलिकति प्रदूषित रहेको छ। अलिकति धमिलो धमिलो देख्न सकिन्छ बाहिरको एरियाहरू। अब चाहिँ हामीले यहाँ नै सुरु गर्छौँ माछा मार्नको लागि। पहिलो बल्छी हान्ने चाहिँ हुन्छ। ट्राई गर्न टाइम छ, जति पनि छ 2-3 घन्टा यहाँ खेलौँ। त्यसपछि अलिक उ भएछ त त्यसमा मात्र त्यति बेला चाहिँ फाइनल ठुलो माछा पर्सेको छ होइन। कता गयो माछा है गर्मी सर? यहाँ माछा मार्नको लागि के कस्तो गर्नुपर्छ? कतिको माछाहरू पर्छन्? माछा त लास्टै पर्ने सर है। तर चाहिँ नि आज चाहिँ हाम्रो बल्छी जाने घुमाएर चाहिँ नि साह्रै तनाव भयो क्या। माछा चाहिँ लास्टै टोकिरहेको छ। यो ठाउँमा आउनको लागि के गर्नुपर्छ? कस्तो कस्तो सामग्रीहरू ल्याउनुपर्छ माछा मार्नको लागि यसो भनिदिनु न। माछा मार्नको लागि सामग्री त तपाईँको चाहिँ नर्मली अब तपाईँको प्राउन्स भयो होइन, त्यो चाराको लागि। अनि इक्जाम्पल अब बल्छीहरू चाहियो, एक्स्ट्रा चाहियो। अब जति हो त्यतिमा आउनु भएन। बल्छीहरू ल्याउँदाखेरि कस्तो खालको धागाहरू ल्याउनु पर्यो? एकदम राम्रो मजबुत बलियो खाले ल्याउनु पर्यो। यहाँ चाहिँ माछा मार्नेहरूको एकदमै भिड हुने गर्दछ होइन? एकदम धेरै छ त्यो त। सो आज तपाईँले कति माछा मार्नु हो? आज चाहिँ नि सर, आज चाहिँ नि 3-4 किलो हुन्थ्यो होला। तर चाहिँ 2टा चाहिँ मिस भयो मबाट चाहिँ नि। निकाल्दा मिस भएर चाहिँ गाह्रो पऱ्यो। नत्र भने आज 3-4 किलो हुन्थ्यो है आज चाहिँ नि। ठिक छ। माछा मार्न चाहिँ एकदमै सजिलो छ। धेरै सजिलो। कसैको रोकटोक छैन होइन? छैन त्यो छैन। कसैलाई रोक्दैन, कसैले छैदैन त्यस्तो केही छैन। फाइनको लागि चिन्ता गर्नु पर्दैन। मजाले गाडीहरू लिएर यहाँ आउन सकिन्छ। यसरी बसेर माछा मार्न पनि सकिन्छ होइन? सकिन्छ एकदम। सो तपाईँ पनि आउन सक्नुहुन्छ यो ठाउँमा होइन? एकदमै इजी छ। इजी छ। मैले उहाँ हालेको छु नि, यता आउँछ कि बल्छी यार। ठिक छ टेन्सन नगर्नु। माछा पर्छ। भोलि चाहिँ नयाँ वर्ष। आज चाहिँ हामीहरूले मजाले माछा मारिरहेका छौँ दुबईको बुर्ज खलिफाको छेउमा। यो चाहिँ हामीले माछा मार्ने ठाउँ। तरिका बल्छी यता 4 रहेको छ। हाम्रो सर यता माछा मारिराख्नु भएको छ। उता चाहिँ छिटिरहेको छ। यता समुद्र भइहाल्यो। मुलाले पनि त्यतै पो हालेर रहेछ। यता माछा मार्नेहरूको भिड रहेको छ। यता चाहिँ What is going there? यसले के भन्दैछ? What is going there? के हो पारा देखाएको क्या? के भन्छ? कहिले लहरी पर्छ है त। हाम्रो बल्छी उतातिर गइरहेछ। समुद्रको पानी उतातिर बगिरहेछ। उसको बल्छीसँग गएर जेलिन्छ। सो यस्तै भइरहेछ। बट नो टेन्सन होइन, म्यानेज गर्छौँ हामीले। यिनीहरूले खतरा खाएर कति लामो बोल्छ यार? टाउको पनि खतरा खाएन। ऊ त ड्रम सिम बस्नु पर्ला एकछिन। त्यस्तो छैन नि सिमला। आज 3टा बल्छी ऊ भयो त यार। भयो नि यार। पानी लास्टै हल्ला सकिन्छ। पानी हल्ल्या खाएको रे। अब धेरै हेरौँ एकछिन। अब बिचारै त हो। त्यो हल्ला छ पानी यार। झिँगे माछा आज यही पकाएर खानुपर्छ। आज तातो माछा नि यहीँ बाहिर पकायो नि हुन्छ होला। घाममै पकाइदिनु होइन? घाममै। बल्छी ल्याउनु भयो? बल्छी ल्याएको छ।
माछा चाहिँ हो सर, तर भएन क्या आज यार, के मिलेन यार। आज हाम्रो बोनी सब बिग्रियो के। माछ चर्ने छैन क्या? छ क्या माछ चर्ने? हामी मुन्झर्ने यो बाटो त म रेगुलर हिँड्ने बाटो हो। मलाई त खासै कामै हो त। खतरा गाडी हिँडेर लेफ्ट गरौँ है अगाडि। अनि कुनमा जाने? त्यो उसमा जाने, हप्तामा जाने कि अनलाइनदेखि जाने? सिलिकन ट्याक्कै बिग्रिरहेको छ यहाँ ट्याङ्कर। अझै लेफ्ट काट्नु। बस साँगुरो जक्सन छ क्या हाम्रो। नमिल्दो छ नि यो बाटो जाने। पहिला ठ्याक्कै हेर्ने क्यामेरा हेरेर बसिहाल्छ क्या पुलिस। हवस् त साथीहरू, आजको हाम्रो माछा माराइको कार्यक्रम यही समाप्त भइसकेको छ। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। आज माछा जे होस् हल्का हल्का मारियो। माछा मार्नको लागि स्पेसल छुट्टी लिएर हामीहरू माछा मार्न आएका थियौँ। एकदमै रमाइलो भयो। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि म अमृत बुढाथोकी सँगै मेरो साथीलाई पनि यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार है त।